Thank you, Sister Angela, for this wonderful opportunity. Actually, I only came to know just a short while ago because I've not been attending prayer meetings. So I think I was not so much aware of what is going on. I apologize for that. But anyway, a very short time. So म नेपालीमै परमेश्वरको वचन ल्याउन गइराखेको छु. I hope everybody can understand or at least can get the essence of what I'm going to share this evening. Actually, I'm just going to share from the book of Ephesians. And म चाहिँ एफिसीको 4औं अध्यायबाट म तपाईलाई केही कुराहरू बताउन गइराखेको छु. हामी सबैलाई थाहा छ 4औं अध्याय. Everybody is very, very familiar with the 4th chapter of the book of, or rather the epistle of Ephesians. यहाँ पावलले के भन्छ भन्दाखेरि यस कारण म प्रभुको निम्ति कैदी तिमीहरूलाई आग्रहपूर्वक बिन्ती गर्दछु कि जुन बोलावटमा तिमीहरू बोलाएको छौ त्यही योग्यको जीवन यापन गर. सारा दीनता, नम्रता र धैर्यले सारा नम्रता दीनता र धैर्य साथ एउटाले अर्कालाई let me just start. Okay. यसै कारण म पावल तिमीहरूको यसै कारण म पावल तिमीलाई आग्रहपूर्वक बिन्ती गर्दछु कि जुन बोलावटमा तिमीहरू बोलाइएको छौ त्यही योग्यको जीवन यापन गर. सारा दीनता, नम्रता र धैर्य साथ एउटाले अर्कालाई प्रेममा सहेर शान्तिको बन्धनमा पवित्र आत्माको एकता कायम राख. शरीर एउटै छ र पवित्र आत्मा एउटै हुनुहुन्छ. जसरी तिमीहरू बोलाउँदा एउटै आशामा बोलाएको थियो. जुन आशा तिमीहरूको बोलावटसँग गाभिएको छ, एउटै प्रभु, एउटै पवित्र आत्मा, एउटै बप्तिस्मा, हामी सबैको एउटै परमेश्वर पिता जो सबैमाथि, सबैमा र सबै मध्ये हुनुहुन्छ. अनि ख्रिस्टको वरदानको नाप अनुसार हामी हरेकलाई अनुग्रह दिएको छ. जसरी लेखिएको छ कि उहाँ उच्चमा चढिजानु हुँदा कैदलाई बन्दी बनाएर लैजानु भयो र मानिसहरूलाई वरदान दिनुभयो. अनि यो उच्चमा चढिजानु भनेको चाहिँ के हो? त्यही हो कि उहाँ पृथ्वीको तल्लो भागमा ओर्लनु पनि भयो. उहाँ जो तल्लो भागमा ओर्लनु भयो उहाँ नै सारा स्वर्गहरूभन्दा धेरै माथि चढिजानु भयो, जसमा उहाँले सबै थोकलाई परिपूर्ण पार्न सक्नु. अनि उहाँका वरदानहरू चाहिँ यिनै हुन् कि कोही प्रेरितहरू, कोही अगमवक्ताहरू, कोही प्रचारकहरू, कोही मण्डलीका पास्टरहरू र कोही शिक्षकहरू बनुन् कि ख्रिस्टको शरीर निर्माण होस् र सेवाको काम गर्न सन्तहरू चाहिँ सुसज्जित पाउन्. जबसम्म हामी विश्वासको र परमेश्वरका पुत्रको ज्ञानको एकता प्राप्त गर्दैनौँ र परिपक्व मानिस पनि हामी ख्रिस्टको पूर्णताको नापसम्म पुग्दैनौँ. यसरी छालले अघि पछि हुत्याएका धार्मिक सिद्धान्तका प्रत्येक बतासले मानिसहरूका जालझेल, धूर्तता र फट्याइले यताउता उडाएका बालकहरू चाहिँ नहौँ, बरु प्रेमसित सत्य बोल्दै हरेक कुरामा हामी उहाँसम्मै अर्थात् ख्रिस्टसम्मै बढ्दै जाउँ जो शेर हुनुहुन्छ. उहाँबाट नै प्रत्येक शरीर प्रत्येक जोडीद्वारा जोडिएको र बाँधिएको भएर हरेक भागले ठिकसँग काम गरी सुगठित हुनेछ र प्रेममा वृद्धि हुँदै जान्छ. यो चाहिँ एफएससीको 4 अध्यायबाट मैले तपाईँलाई अहिले वाचन गरेँ. अनि एफएससीको पुस्तक तपाईँले पढ्नु भएको छ निश्चय पनि. अनि यो चाहिँ यस्तो खालको पुस्तक हो, म तपाईँलाई चुनौती पनि दिन चाहन्छु, साथसाथै तपाईँलाई उत्साहित पनि गर्न चाहन्छु कि एकदमै पावलको उत्कृष्ट लेखकहरू मध्येमा यो पर्दछ. अर्को पुस्तकहरूमा तपाईँले पावलले जम्मा 13वटा पुस्तकहरू लेखेका छन्, जसमध्येमा
मलाई लाग्छ रोमी पुस्तकहरू चाहिँ यो त एउटा कस्तो भन्ने एउटा त एउटा है रोमीको पुस्तकहरू कुनै हामी वर्णनै गर्न सक्दैन जो चाहिँ उनले आफ्नो हृदयदेखि लेखेका छन् उनले आफ्नो आफ्नो भनौँ आफ्नो हृदयदेखि लेखेका छन् यस्तो गहिरो पुस्तक छ जसमा पावलले धेरै गहिरा गहिरा रहस्यका कुराहरू गरेका छन् तर एफिसीको पुस्तक एउटा यस्तो खालको पुस्तक हो जसले तपाईँ हाम्रो ख्रिस्टमा भएको हाम्रो जुन पहिचान छ हाम्रो आइडेन्टिटी छ यसलाई चाहिँ एकदमै उत्कृष्ट साथ यसले बताएको छ एकदमै गहिराई साथ यसले बताएको छ अनि एकजना चाइनामा एकजना एकदमै प्रभुको धेरै महान दास हुनुहुन्थ्यो जसले चाहिँ आफ्नो अधिकतर समय आफ्नो जुन समय छ त्यो समय चाहिँ उहाँले जेलमा उहाँले गुजार्नु भयो तर उहाँले जेलमा बसेर पनि धेरै यस्ता गहिरा गहिरा कुराहरू उहाँले लेख्नुभयो जो चाहिँ आज मण्डलीको निम्ति र उहाँको प्रकाशहरू चाहिँ आज मण्डलीको निम्ति धेरै लाभदायक भएको छ अनि उहाँको लेखोटद्वारा चाहिँ हामी परमेश्वरलाई अझ करिबसँग हामी चिन्न सक्दछौँ जहाँ तपाईँलाई थाहा छ र उहाँको नाम चाहिँ वाचमन अनि उहाँले एउटा पुस्तक लेख्नु भएको छ अनि जसको नेपाली पनि अनुवाद भएको छ अनि उहाँले चाहिँ एफएसीको पुस्तकलाई चाहिँ 3वटा मुख्य भागमा चाहिँ उहाँले आउटलाइन गर्नुभएको छ अनि 3वटा उहाँको शब्दहरू जुन शब्द उहाँले प्रयोग गर्नुभएको छ त्यो चाहिँ के छ भन्दाखेरि बस्नु अनि उभिनु र खडा हुनु बस्नु उभिनु र खडा हुनु अनि उहाँको प्रकाश चाहिँ के छ भन्दाखेरि जबसम्म हामी ख्रिस्टमा बसेका हुँदैनौँ जबसम्म हामीहरू परमेश्वरले जुन हामीलाई स्वर्गीय स्थानमा हामीलाई जुन स्थान उहाँले चाहिँ राखिदिनु भएको छ जुन स्थानमा जबसम्म हामी बसेका हुँदैनौँ तबसम्म हामीहरू खडा हुन सक्दैनौँ त्यही मानिसहरू मात्र खडा हुन सक्दछन् जो मानिसहरू चाहिँ वास्तवमै परमेश्वरले हाम्रो निम्ति राखिदिनु भएको ती स्वर्गीय स्थानहरूमा चाहिँ हामी आफैलाई बसेको हामी पाउँदछौँ वास्तवमा हाम्रो क्रिस्चियन जीवन चाहिँ बसेर सुरुवात हुँदो रहेछ क्रिस्चियन जीवन चाहिँ बसेर सुरुवात हुन्छ परमेश्वर कतिपल्ट अनयुजल काम गर्नुहुन्छ परमेश्वरले 6 दिनसम्म उहाँले चाहिँ काम गर्नुभयो सबै सृष्टिको काम गर्नुभयो अनि हामी 6औं दिनमा परमेश्वरले हामीलाई बनाउनु भयो तर 7औं दिनमा परमेश्वरले हामीलाई काम गर्नको लागि लखेट्नु भएन परमेश्वरले हामीलाई 7औं दिनमा हामीलाई विश्राम दिनुभयो अनि हाम्रो ईसाई जीवन चाहिँ विश्रामबाट सुरुवात भएको छ अथवा बसेर सुरुवात भएको छ हामी उठेर हैन काम गरेर भएको छैन हामी चाहिँ पहिला चाहिँ बसेर चाहिँ विश्रामबाट चाहिँ हामीले हाम्रो परमेश्वरसँगको अथवा परमेश्वरमा रहेको हाम्रो जीवनलाई चाहिँ हामी सुरुवात गर्दछौँ तर बस्नु चाहिँ एकदमै महत्त्वपूर्ण कुरा अनि बस्नु कहाँ भन्दाखेरि हामी परमेश्वर सँगसँगै बस्नु एफएसीको 1:3 लेखेको छ कि हाम्रा प्रभु येशू ख्रिस्टका परमेश्वर र महिमाका पितालाई धन्यवाद होस् हाम्रो प्रभु येशू ख्रिस्टका परमेश्वर र पितालाई धन्यवाद होस् कि उहाँले हरेक स्वर्गीय स्थानहरूमा हरेक आत्मिक आशिषले हामीलाई ख्रिस्ट येशूमा आशीर्वाद दिनुभएको छ हरेक स्वर्गीय स्थानहरू भनेको छ ती स्थानहरू जहाँ चाहिँ हामी परमेश्वरको हामी उपस्थितिमा रहँदछौँ पवित्र आत्माको हामी अधीनतामा रहँदछौँ परमेश्वर सँगसँगै हामी रुचि रहँदछौँ अनि त्यही नै परमेश्वरले चाहिँ हामीलाई सबै स्वर्गीय आशिषहरूले चाहिँ हामीलाई ख्रिस्ट येशूमा आशीर्वाद दिनुभएको छ हामी परमेश्वरको वचनमा यो पनि पढ्दछौँ कि परमेश्वरले जो येशू ख्रिस्टमा हामी सबैको निम्ति जो प्रतिज्ञाहरू दिनुभएको छ ती सबै प्रतिज्ञाहरू चाहिँ उहाँले येशू ख्रिस्टमा हो र आमीन उहाँले भनिसक्नु भएको छ तर ती सबै स्वर्गीय स्थानमा परमेश्वरले हामीलाई राखिदिनु भएका उहाँका सबै आत्मिक आशिषहरू चाहिँ त्यो ठाउँमा हामी उपभोग गर्न सक्दछौँ जुन ठाउँमा चाहिँ हामी ख्रिस्टसँग हामी बढ्दछौँ ख्रिस्टसँग हामी बस्दछौँ यदि हामी ख्रिस्टसँग बसेका छैनौँ भने चाहिँ ती स्वर्गीय आशिषहरू हामीले प्राप्त गर्न सक्दैनौँ यो असम्भव छ अनि ख्रिस्टसम्म हामी कसरी बस्न सक्दछौँ भन्दाखेरि जब हामी ख्रिस्टमा चाहिँ
हामीले सुन्नेका हुँदछौँ। हामी रोमीको 8 अध्यायमा हामी पढ्दछौँ कि उहाँले चाहिँ हामीलाई पहिला हामीलाई सुन्नुभयो, त्यसपछि हामीलाई बोलाउनु भयो, त्यसपछि हामीलाई उहाँले चाहिँ हामीलाई के अरे धर्मी ठहराउनु भयो, अनि त्यसपछि उहाँले हामीलाई चाहिँ अन्तमा महिमित पनि हामीलाई तुल्याउनुहुन्छ। सुन्नुभयो, बोलाउनु भयो, अनि त्यसपछि हामीलाई उहाँले चाहिँ सुन्नुभयो अनि बोलाउनु भयो, धार्मिक ठहराउनु भयो, अन्तमा चाहिँ उहाँले हामीलाई महिमित पनि उहाँले तुल्याउनुहुन्छ। यी सबै कुराहरू जो प्रक्रियागत तरिकाले चाहिँ परमेश्वर हाम्रो जीवनमा गरिसक्नु भएको छ। अनि जब यी सबै प्रक्रियागत कामहरू हाम्रो जीवनमा हुँदछन् अनि हामी जब परमेश्वरको सिंहासनमा चाहिँ हामी बसिएको अथवा आफूलाई बसेको हामी पाउँदछौँ, त्यहाँदेखि हाम्रो इसाई जीवन चाहिँ सुरुवात हुँदछ। अनि जब हामी बस्दछौँ अनि बसेपछि त्यसपछि हामी खडा हुँदैछौँ हेर्नुहोस् है, हामी बसेपछि पहिला बसेपछि हामी त्यसपछि हिँड्दछौँ, बसेपछि पहिला हामी हिँड्दछौँ अनि हिँड्नु भनेको चाहिँ यही 4 अध्यायदेखि 6 अध्यायको 14 पछिमा चाहिँ हामी एउटा इसाई जीवन हामी कसरी हिँड्दछौँ भन्ने कुरा यहाँ लेखिएको छ। अनि यहाँ धेरै गहकिला कुराहरू चाहिँ पावलले के गरेको छ भन्दाखेरि कि पावलले हामीलाई चाहिँ यी पञ्चदलीय सेवकाईहरू चाहिँ मण्डलीलाई दिनुभएको छ, जुन पञ्चदलीय सेवकाईद्वारा चाहिँ हामी एक अर्का सँगसँगै एक साथ हामी मिलेर चाहिँ हामी हिँड्न सक्दछौँ। अनि यसको सुरुवात चाहिँ हिँड्न कसरी हामी सुरुवात गर्न सक्दछौँ भन्दाखेरि जब हामीले आफ्नो बोलावटलाई थाहा गर्छौँ भनेछ नि त होइन। यसै कारण पावल तिमीहरूको निम्ति एक कैदी तिमीलाई आग्रहपूर्वक बिन्ती गर्दछु कि जुन बोलावटमा तिमीहरू बोलाएका छौ, जुन बोलावटमा तिमीहरू बोलाएका छौ त्यही योग्यको जीवन यापन गर, सारा दिनता नम्रता र धैर्य साथ एउटाले अर्कालाई प्रेममा सहेर शान्तिको बन्धनमा पवित्र आत्माको एकता राख्ने प्रयत्न गर। अनि सबभन्दा पहिला चाहिँ हामी के देख्दछौँ भन्दाखेरि पवित्र आत्मामा हामी चाहिँ एकतामा आउने कुरा। अब यो एकता भन्ने कुरा कसरी आउन सक्दछ? एकता भनेको चाहिँ शारीरिक एकता मात्र होइन, यो चाहिँ एउटा सर्वाङ्गीण एकता हो। यो एउटा हाम्रो मानसिक रूपमा अनि त्यसपछि आध्यात्मिक रूपमा अनि त्यसपछि शारीरिक रूपमा आध्यात्मिक रूपमा हो, आत्मिक रूपमा हरेक क्षेत्रमा चाहिँ जब हामी एकै मनका हुँदछौँ तब हामीमा चाहिँ एकता हुँदछ। यसो प्रभुले पनि 18 अध्यायमा मत्तीको 18 त्यही भन्नुभयो कि पृथ्वीमा जब तिमीहरू मध्ये 2 या 3 एकै मनका भइकन जब आउँदछौ म तिमीहरूको बिचमा हुनेछु। अनि प्रभुको उपस्थिति यदि हामीले चाहिँ त्यसलाई चाहिँ सुनिश्चित गर्ने हो भने परमेश्वरको उपस्थितिलाई चाहिँ यदि हाम्रो जीवनमा चाहिँ सुनिश्चित गर्ने हो भने चाहिँ यी सबै किसिमको सर्वाङ्गीण तरिकाले चाहिँ हामी एक हुन सक्दछौँ भने चाहिँ तब मात्र हामी एकदम हुन सक्दछ। अनि परमेश्वरले हामीलाई परमेश्वरको ज्ञानको एकतामा हामीलाई ल्याउनको निम्ति उहाँको पूर्णताको कदसम्म ल्याउनको लागि चाहिँ उहाँले हामीलाई 5 वटा विशेष यस्ता पञ्चदलीय सेवकाईहरू दिनुभएको छ, जो चाहिँ उहाँले हामीलाई चाहिँ त्यो वरदान स्वरूप हामीलाई दिनुभएको छ। हामी तल पढ्यौँ नि होइन, यसभन्दा पहिला चाहिँ प्रेरितहरू, त्यसपछि अगमवक्ताहरू, त्यसपछि प्रचारकहरू, त्यसपछि मण्डलीका पास्टर्सहरू, त्यसपछि शिक्षकहरू, अनि हरेक व्यक्तिहरूले चाहिँ आफ्नो आफ्नो बोलावट अनुसार चाहिँ हामीले काम गर्नु एकदमै नितान्त आवश्यकता छ। हामी पावलको 3 वटा बोलावट थियो, पावलको जम्मा 3 वटा बोलावट थियो। तपाईँलाई थाहा छ होला, पावलले आफूलाई कहिले पनि पास्टर भनेर सम्बोधन गरेर, पावलले कहिले पनि आफूलाई चाहिँ अगमवक्ता भनिकन सम्बोधन गरेर, पावलले आफूलाई चाहिँ 3 वटा क्षेत्रमा चाहिँ बोलावट पाएको तिमीले चाहिँ तिमीलाई बताएको छ। सबभन्दा पहिला चाहिँ प्रेरित, अनि त्यसपछि प्रचारक र तेस्रो चाहिँ भन्नुहोस् त, तेस्रो चाहिँ शिक्षक। प्रेरित, प्रचारक र शिक्षक हो। अलिकति बहु बोलावट हाम्रो हुन सक्दछ। यदि हामी पास्टर छौँ भने चाहिँ साथ हुन सक्दछ हामीलाई अगमवक्ताको सेवकाई पनि तपाईँले हामीलाई थप दिन सक्नुहुन्छ, किनभने हामीलाई परमेश्वरले कसैलाई 5 वटा, कसैलाई 3 वटा, कसैलाई 2 वटा तोडाहरू दिनुहुन्छ। यो उहाँको सार्वभौम इच्छामा निहित कुराहरू हुन् अनि उहाँले दिन सक्नुहुन्छ। तर यदि हामी पास्टर हौँ भने चाहिँ हामीले पास्टरी सेवकाईले चाहिँ बखुबीको साथमा हामीले गर्नु पर्यो। हामी पहिलो तिमोथी 3 अध्यायमा पनि पढ्दछौँ बिशपको जुन योग्यताका कुराहरू छन्। अघि यदि शिक्षक हो भने उसले एकदमै निपुणताका साथमा
शिक्षा दिनु पर्यो। अनि हामी मलाकीको पुस्तकमा लेख्दछौँ कि मानिसहरूले चाहिँ पुजारीको मुखबाट चाहिँ मानिसहरूले चाहिँ ज्ञानको कुरा खोजी गर्नु पर्दछ, अथवा अनि उनीहरूले चाहिँ ज्ञानको कुराहरू चाहिँ दिन सक्नु पर्दछ। अनि यदि शिक्षक हुन् भने प्रभुले तपाईँलाई एकदमै शिक्षकको रूपमा चाहिँ देखाउँदै हुनुहुन्छ भने चाहिँ तिमोथीकै 2 अध्यायको 15 पदमा लेखिएको छ कि के भन्छ, के लेखेको छ भन्दाखेरि के लेख्छ भन्दाखेरि शर्माउन नपर्ने तर सत्यको वचनलाई ठिकसँग शर्माउन नपर्ने तर सत्यको वचनलाई ठिकसँग प्रयोग गर्ने कामदार चाहिँ आफूले आफूलाई परमेश्वर ग्रहण योग्य तुल्याउने भरमग्दुर प्रयत्न गर्ने। शर्माउन नपर्ने तर सत्यको वचनलाई ठिकसँग प्रयोग गर्ने कामदार चाहिँ आफूले आफूलाई परमेश्वरमा ग्रहण योग्य तुल्याउने भरमग्दुर प्रयत्न गर्ने। यसको अर्थ के भन्दाखेरि यदि तपाईँ शिक्षकको वरदान दिनुभएको छ भने बी लाइक अ टिचर, टिच लाइक अ टिचर। अनि हामी याकुबको पुस्तकमा पढ्दछौँ, 3 अध्यायमा पढ्दछौँ, यदि तपाईँले चाहिँ सही शिक्षा दिन सकिराख्नु भएको छैन भने तपाईँ शिक्षक हुने कोसिस नगर्नुहोस्। किनभने तपाईँलाई थाहा छ कि हामी धेरै गल्ती गर्दछौँ र हामीले गर्ने हरेक गल्तीहरूको त्यसको कन्सिक्वेन्सहरू छ, त्यसको परिणामहरू छ। अनि परमेश्वरले हामीबाट त्यसको हिसाब किताब नै भन्छ। यदि हामी शिक्षक नै हुन चाहन्छौँ भने चाहिँ हामी शिक्षक जस्तै भएर हामीले सिकाउनु पर्यो। यदि पास्टरकै बोलावट हामी पाएको छ भने चाहिँ हामी पास्टरीय बोलावटको योग्य चालमा चल्नु पर्यो। अनि समग्रमा चाहिँ यहाँ के भनेको छ भन्दाखेरि 5वटा पंचदलीय सेवकाई दिएका छन्। यसको मुख्य उद्देश्य के भन्दाखेरि हामीले अघि पढ्यौँ कि ख्रिस्टको शरीर निर्माण होस्। हामी सबै जो ख्रिस्टको शरीर छौँ, हामी ख्रिस्टको शरीर चाहिँ निर्माण होस् र सेवाको काम गर्न चाहिँ सन्तहरू चाहिँ सुसज्जित हौँ। जबसम्म हामी विश्वास र परमेश्वरको पुत्रको ज्ञानको एकतामा हामी आउँदैनौँ। परमेश्वर हामीलाई वरदान दिनुभएको कारण चाहिँ के भन्दाखेरि कि एउटाले अर्कालाई हाम्रो आफ्नो बोलावटद्वारा सेवकाई पुर्याउँदै ख्रिस्टको त्यस ज्ञानसम्म चाहिँ हामी एक अर्कालाई पुर्याउनको लागि र हामी ख्रिस्टको पूर्णताको नापसम्म चाहिँ एउटाले अर्कालाई पुर्याउनको लागि छौँ। हेर्नुहोस् त, परमेश्वर कति हामीलाई ट्रेन गर्नुहुन्छ अनि परमेश्वरले यी सबै कुराहरू चाहिँ मण्डलीलाई उहाँले दिनुभएको छ ताकि एक अर्काको वरदान प्रयोगद्वारा चाहिँ हामी एक अर्कालाई ख्रिस्टको त्यस सिद्धताको नापसम्म पुर्याउनको लागि चाहिँ हामीले मद्दत गर्न सक्छौँ। अनि धेरै यस्ता खालका कुराहरूबाट पनि यी सबै कुरा यदि हामीले सही तरिकाले गऱ्यो भने चाहिँ हामी आफूलाई जोगाउन सक्छौँ, मण्डलीलाई जोगाउन सक्छौँ। तर के भन्छ भन्दाखेरि यसरी छालले अघि पछि हुत्याएका धार्मिक सिद्धान्तका प्रत्येक बतासले मानिसका जालझेल, धूर्तता, फट्याइले यताउता उडाएका बालकहरू जस्ता न। यहाँ त अब नेपालीमा त राम्रो सुनिन्छ, बालक भन्ने शब्द राम्रो सुनिन्छ, तर बालक भन्ने चाहिँ अङ्ग्रेजीमा त्यसलाई बेब भन्छ। बेब भनेको चाहिँ जस्तै भर्खरै दुध खाँदै गरेको सानो शिशु जस्तो हामी चाहिँ नहौँ। हामीले ठोस आहार खानु अथवा हामीले चाहिँ एकदमै गहकिला कुरा गर्नु, परमेश्वरका ती रहस्यका ज्ञानहरूलाई चाहिँ हामीले परमेश्वरको अनुग्रह र प्रेममा चाहिँ एकदमै कस्तो भन्दाखेरि सुव्यवस्थित तरिकाले चाहिँ हामीले दिन यस्ता खालका व्यक्तिहरू हुन सक्छौँ ताकि हामी सबैजना परमेश्वरको त्यस सिद्धताको पूर्णताको नापसम्म, ख्रिस्टको सिद्धताको कदसम्म चाहिँ हामीले सँगसँगै हुन सक्छौँ। किनभने संसारमा यस्ता धेरै छालहरू छन् जसले चाहिँ हामीलाई कहिले यता उट्याउँछ, कहिले यता उट्याउँदछ, यताबाट एउटा डक्ट्रिन आउँदछ, उताबाट एउटा डक्ट्रिन आउँदछ, अनि हामीले चाहिँ यता टस गर्दछ, उता टस गर्दछ, अनि हामीले चाहिँ स्थिर हुन सक्दैनौँ। जबकि परमेश्वरले चाहिँ हामीलाई स्थिर हुनको लागि, परमेश्वरमा स्थिर हुनको लागि चाहिँ हामीलाई बोलावट दिनुभएको छ। अनि स्थिरता कसरी हुन्छ भन्दाखेरि सबै वरदान पाएका व्यक्तिहरूले चाहिँ आफ्नो आफ्नो क्षेत्रमा रहेर निपुणता साथ यदि हामीले पुरा विश्वासको साथ यदि हामीले परमेश्वरको सेवा गर्दछौँ भने चाहिँ यसले मण्डलीलाई यसरी सहायता पुर्याउन सक्छ। यसै कारणदाखेरि म तपाईँलाई एउटा प्रश्न सोध्न चाहन्छु कि बडो एउटा अलिक मेरो समय पनि गइराखेको छ। अब
प्रभु येशू ख्रिस्ट किन आउनुभयो भन्दाखेरि उहाँ चाहिँ हामीलाई अनन्त जीवन दिन आउनुभयो। अनि अनन्त जीवन भनेको चाहिँ परमेश्वरको जस्तो जीवन दिनको लागि चाहिँ उहाँ आउनुभयो। अब अनन्त जीवन चाहिँ के हो भनेर मैले तपाईँलाई प्रश्न सोधेँ, मैले तपाईँलाई प्रश्न सोधेँ भने तपाईँ के भन्नुहुन्छ? वाट इज इटर्नल लाइफ? वाट इज इटर्नल लाइफ? अनि हामी इटर्नल लाइफलाई हामीले कसरी हामी थाहा गर्न सक्दछौँ भन्दाखेरि बडो रोचक छ। यहाँ जसरी येशू ख्रिस्ट प्रभुले पनि त्यो उहाँले चाहिँ हाई प्रिस्टली प्रेयरमा उहाँले चाहिँ यूहन्नाको 17 अध्यायमा उहाँले चाहिँ भन्नुभएको छ। म ऱ्यापअप गर्दैछु है। उहाँले बडो सुन्दर तरिकाले चाहिँ यो इटर्नल लाइफलाई चाहिँ उहाँले बताइदिनु भएको छ। म तपाईँलाई सुनाउन चाहन्छु। यो हाई प्रिस्टली प्रेयर 17 अध्यायमा तपाईँले सुरुमै देख्न सक्नुहुन्छ। उहाँले के भन्नुहुन्छ भन्दाखेरि अब अनन्त जीवन यही हो, दिस इज इटर्नल लाइफ, कि तिनीहरूले तपाईँ एकमात्र सत्य परमेश्वरलाई चिनुन् र तपाईँले पठाउनु भएको येशू ख्रिस्टलाई चिनुन्। अनन्त जीवन भनेको चाहिँ जब परमेश्वर पितालाई हामी चिन्दछौँ, येशू ख्रिस्ट प्रभुलाई हामी चिन्दछौँ, अनि त्यो चाहिँ अनन्त जीवन रहेछ कि अब उहाँको बारेमा जानेर मात्रै भएन अथवा अलिकति सफाई तरिकाले मात्र जानेर भएन। अन्त सर्फेस है, जुन सर्फेसमा हामीले उहाँको बारेमा अलिकति सुनेर मात्र भएन, तर उहाँलाई जान्नु पर्यो। अनि म तपाईँलाई एउटा इन्ट्रेस्टिङ कुरा बताउन चाहन्छु कि उत्पत्तिको पुस्तकमा लेखिएको छ देन एडम न्यू इभ भनेको जसमा कि अनि न्यू भनेको त्यो शब्द जुन चलाएको छ अनि त्यो शब्द चाहिँ कस्तो भन्दाखेरि दे ह्याड फिजिकल रिलेसन है। अनि उहाँ आदम र हब्बा, आदम मतलब न्यू भनेको छ अङ्ग्रेजमा चाहिँ होइन, जाने भनौँ न होइन। अनि त्यो जुन एउटा एक्ट छ, शारीरिक एक्ट छ, त्यो एउटा यस्तो खालको एक्ट जसको बारेमा परमेश्वर भन्नुभएको छ कि टु shall be one। अनि यो चाहिँ अब श्रीमान श्रीमतीको बारेमा पावलले पनि एफेसको पुस्तकमा भन्दैछ, यो एउटा गम्भीर रहस्य हो। अनि यो म मन व्यक्ति ख्रिस्टको सम्बन्धमा बोल्दछु भनिकन भनेको छ। यो गम्भीर रहस्यको कुरा हो। अनि हामीलाई परमेश्वरले चाहिँ बताउनु भएको छ कि जब हामी परमेश्वरलाई जान्दछौँ अनि उहाँलाई जान्नु भनेको चाहिँ त्यो त्यसै प्रकारको इन्टिमेट, जसरी एकजना श्रीमान र श्रीमती एउटा शारीरिक सम्बन्धमा प्रवेश गरिसकेपछि जुन प्रकारको इन्टिमेट एउटा रिलेसनसिपमा हुँदैछ, एकले अर्कालाई एकदमै व्यक्तिगत रूपमा हरेक होइन एउटा सर्वाङ्गीन रूपमा चाहिँ आफ्नो श्रीमानले जान्दछ, त्यो नै एक्ट छ क्या। उहाँलाई जान्नु भएको छ, एउटा सतही तरिकाले मात्र जान्नु भएको, तर उहाँलाई एकदमै भित्रदेखि जान्नु रहेछ। अनि त्यो नै के रहेछ? अनन्त जीवन रहेछ। यसै कारणले गर्दाखेरि अन्तमा भन्न चाहन्छु, प्रभुले हामीलाई भन्नुहुन्छ ख्रिस्टको वचन तिमीहरूमा प्रशस्ततासँग वास गर्नु, सारा बुद्धिमानी साथ एउटाले अर्कालाई सिकाऊ र अर्थ देऊ र आफ्नो हृदयमा भएको र परमेश्वरप्रति आफ्नो हृदयमा भएको कृतज्ञता साथ भजन स्तोत्र आत्मिक गाऊ होइन। त्यसरी त्यही भनेको छैन, ख्रिस्टको वचन तिमीहरूमा प्रशस्ततासँग वास गरोस्। अनि यदि ख्रिस्टको वचन चाहिँ यदि हामी प्रशस्ततासँग वास गर्दछ भने चाहिँ हामीले परमेश्वरलाई जान्न थाल्दछौँ। अनि पावलको पनि फिलिपीमा त्यही भनेको छ कि म तपाईँको पुनरुत्थान, कि म तपाईँलाई जान्न सकौँ र तपाईँको त्यस पुनरुत्थानको शक्तिलाई चाहिँ मैले जान्न सकौँ। अनि अन्तमा भन्नुपर्दाखेरि सबै जति पनि कुराहरू छन् जुन हामीले अहिले सेवा गरिराखेका छौँ, प्रार्थना गरिराखेका छौँ, जति पनि हामीले असल कामहरू गरिराखेका छौँ, त्यो सबै असल काम चाहिँ यदि परमेश्वरलाई जानेर परमेश्वरलाई भित्रै तवरले चाहिँ परमेश्वरलाई जानेर यदि हामीले गर्दछौँ भने चाहिँ साँचो असल काम चाहिँ त्यहाँदेखि फ्लो हुन सुरु हुन्छ। त्यसले गर्दाखेरि मलाई लाग्छ है कि यदि हामीले परमेश्वरलाई चिन्नु, परमेश्वरलाई भित्र गहिराइमा जानु, उहाँको वचनद्वारा चाहिँ उहाँलाई बुझ्नु, उहाँको वचनद्वारा चाहिँ उहाँको हृदयलाई उहाँलाई थाहा गर्नु, यी सबै कुराहरू चाहिँ हाम्रो क्रिस्टीय हाम्रो कर्तव्यभित्र चाहिँ पर्दछ। हामी कोसिस गरौँ, हामी प्रभुको वचनमा रहौँ, उहाँलाई बुझौँ, उहाँको हृदयलाई जान्ने कोसिस गरौँ, उहाँको डोक्टुकीलाई हामीले जान्ने कोसिस गरौँ, ताकि हामी जे पनि गर्दछौँ सबै कुराहरू चाहिँ उहाँको इच्छा अनुसार रहेर हामीले चाहिँ गर्न सकौँ, उहाँको इच्छा अनुसार हामीले चाहिँ गर्न सकौँ, जसबाट चाहिँ सम्पूर्ण महिमा चाहिँ उहाँलाई हुन सकोस्। हुन्छ, म बाँकी समय फेरि सिस्टर एन्जेललाई